काङ्ग्रेस सभापति शेरबहादुर देवाका छोरा जयवीर सिंह अहिले एकाएक चर्चामा छन् इन्स्टाग्राममा उनी र एक युवती औँठी साटेर रोमान्टिक मुडमा बसिरहेको तस्विर सार्वजनिक भएसँगै चर्चा उछालिएको कभर सिङ्गर शिवानी श्रेष्ठ र जयवीर सिंहले औँठी साटेको तस्विर शिवानीकी आमा प्रतिभा श्रेष्ठले इन्स्टाग्राम स्टोरी मार्फत सार्वजनिक गरेकी छिन् उनले लेखेकी छन् खुसी विश्वासै गर्न सकिरहेका छैन पूर्व प्रधानमन्त्री देउवा तथा उनकी पत्नी समेत रहेकी काङ्ग्रेस सांसद आर्जु राणाले भने यसबारेमा कुनै प्रतिक्रिया दिएकी छैनन् निकट स्रोतका अनुसार केही साथीहरू र परिवारका थोरै सदस्य मात्रै बसेर औँठी साटासाट भएको हो इङ्गेजमेन्टकै छनक मिल्ने तस्बिर सेयर भए पनि औपचारिक समारोह भयो कि भएन भन्ने खुलेको छैन तस्बिरमा शिवानीको हातमा औठी लगाएको देख्न सकिन्छ डिनर भोजमा सबैजना उपस्थित भएर क्याजुअल सेलिब्रेसन गरेको देखाइएको छ शिवानीको इन्स्टाग्राम टाइमलाइन हेर्दा यी दुईजना लामो समयदेखि रिलेसनसिपमा रहेको बुझ्न सकिन्छ भने शिवानीको परिवारसँग जयवीरको घनिष्ठता पनि देखिन्छ जयवीर र शिवानीले विदेश यात्राका क्रममा सेयर गरेका रोमान्टिक तस्विरहरू पनि इन्स्टाग्राममा भेटिएका छन् देउबा परिवार स्रोतका अनुसार केही दिनमा पारिवारिक इङ्गेजमेन्ट गर्ने तयारी भइरहेको छ